बैंकिङ ठगीको एउटा नमिठो दस्तावेज। अर्काले मन्जुरीनामा दिएको जग्गामा चाहिँ मेरो बाउलाई ऋणी बनाएर चाहिँ फसाउन मिल्थ्यो होला त। पेला पारे, हामीलाई केही जानकारी पनि भएन, हामीले केही बुझेको पनि छैन, हामीले केही जानेको पनि छैन, हामीलाई थाहा पनि छैन। उहाँहरूलाई घरबाट पुलिसले समातेर लिएर गयो अनि त्यसपछि मात्र टाउकोमा ऋण गर्छ भन्ने कुरा थाहा भयो। सोझा गाउँलेलाई फसाउने ग्रान्ड डिजाइनको अन्तर्कथा। गाउँले यति बेला निकै निराश र पीडामा परेको छ। क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स लिमिटेड प्रकरणको फलोअप नम्बर 3। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, केही दिन अघि एउटा समाचार सार्वजनिक भयो। काभ्रे पलाञ्चोकको बनेपाबाट 56 वर्षीय एकजना महिला बैंकिङ कसुरको अभियोगमा पक्राउ परिन्। यसो त उनी लामो समयदेखि फरारको सूचीमा पनि थिइन्। तपाईहरूले यो समाचार हेरेर वा पढेर यस्तो अनुमान लगाउनु भयो होला कि 56 वर्षीय महिलाले के बैंकिङ कसुर गरिन् होला। तर ती बैंकिङ कसुरकी अभियुक्त उनी मात्र होइनन्, उनी भएको सम्पूर्ण गाउँका अधिकांश घरधुरीका कोही न कोही बैंकिङ कसुरमा, त्यो पनि एउटै केसमा फसेका छन् भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर यो सत्य हो। तत्कालीन क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स लिमिटेड प्रकरणमा काभ्रे पलाञ्चोकको एउटा सिङ्गै गाउँमा रहेका अधिकांश नागरिकहरू फसेका छन्। यस विषयमा हामीले अघिल्ला 2 अङ्कमा प्रतिनिधि 2 घटना प्रस्तुत गरेका थियौँ र आजको कार्यक्रम अर्थ सरोकार त्यसैको फलोअप रहनेछ। घटना काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिकाबाट धुलीखेल झर्दै गर्दाखेरि बीचमा पर्ने मुखिया गाउँको हो, जहाँका अधिकांश व्यक्तिहरू यति बेला बैंकिङ कसुरमा जेल सजाय भोगिरहेका छन्। काभ्रेमा रहेका एकै गाउँका अधिकांश घरधुरीका कोही न कोही बैंकिङ कसुरमा पर्नुको पछाडिको रहस्य हो 2068 सालमा क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स लिमिटेडमा सार्वजनिक भएको घोटाला प्रकरण। क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सलाई नेपाल राष्ट्र बैंकले 24 साउन 2068 मा शीघ्र सुधारात्मक कारबाही गर्यो। ठुलो परिमाणको कर्जा अपचलन भएको र कर्जाको गुणस्तर अत्यन्तै कमजोर भएको देखेपछि उक्त संस्था टाट पल्टेर वित्तीय क्षेत्रमै प्रणालीगत जोखिम बढ्दै जाने परिस्थिति सिर्जना भएको निष्कर्ष निकाल्दै नेपाल राष्ट्र बैंकले माघ 18 2069 मा कम्पनीलाई समस्याग्रस्त घोषणा गर्यो। पछि कम्पनी टाट पल्टिन लागेपछि नेपाल राष्ट्र बैंकले उक्त संस्थालाई टेक ओभर गर्यो। गाउँलेहरूलाई यो किसिमको पीडा सँगसँगै गाउँले यति बेला निकै निराश र पीडामा परेको छ। यही प्रकरणका कारणले कसरी फसे त गाउँलेहरू? यति धेरै गाउँलेहरूलाई उही कसुरको केसमा फसाउने र उक्त फाइनान्सलाई टाट पल्टाउने खेलका मुख्य योजनाकार थिए कम्पनीका पूर्व प्रबन्ध सञ्चालक पवन कुमार कार्की र उनका ससुरा शम्भु केसी। र शम्भु केसीले नै पुरै गाउँका गाउँलेलाई फसाए। कम्पनी खडा गराउन शम्भु केसीको एकदम ठुलो हात, नक्कली ऋणी बनाउनलाई उसको एकदम ठुलो हात देखिएको छ। त्यही शम्भु केसीले फसाएको हो। शम्भु केसीले चाहिँ आफ्नो मान्छे भनेर तपाईँले हस्ताक्षर गर्नु, विश्वास दिलायो, विश्वासघात गर्यो। अब को हुन् शम्भु केसी? कसरी फसाए शम्भुले? शम्भु केसी कम्पनीका पूर्व प्रबन्ध सञ्चालक पवन कुमार कार्कीका ससुरा हुन्। उनी मुखिया गाउँमा कुखुरा पालन गर्थे। त्यही बेला सबैका प्यारा शम्भु मुखिया गाउँका गाउँलेका सुख दुःखका साथी समेत थिए। साह्रै भलाद्मी देखिने र दुःख सुखमा साथ पनि दिने भएकोले शम्भुलाई गाउँलेहरूले सजिलै विश्वास गर्थे। शम्भु केसी कम्पनीका पूर्व प्रबन्ध सञ्चालक पवन कुमार कार्कीका ससुरा हुन्। उनी मुखिया गाउँका एउटा यस्ता व्यक्ति हुन् जसलाई गाउँलेहरूले आँखा चिम्म गरेर विश्वास गर्ने गर्थे। उनी आम जनता र मुखिया गाउँका गाउँलेहरूको सुख दुःखका साथीसम्म पनि बनिसकेका थिए। शम्भु केसीले आम नागरिक र मुखिया गाउँका गाउँलेहरूको यो हकीकत बनाउलान् भनेर कसैले सपनामा सोचेको पनि थिएन होला। तर उनको जुन हरकत देखियो त्यसले गर्दा आम जनताको आशा भरोसा र सपनाको घर एकैचोटिमा चकनाचुर भयो। यही विश्वासमाथि विश्वासघात गर्दै गलत नियत बोकेर शम्भुले अनेक बहाना बनाएर गाउँले र आफन्तको नाममा जग्गा पास गरिदिन्थे। अनेक बहाना बनाएर हस्ताक्षर गर्थे, नागरिकता माग्थे र फकाउँथे पनि।
त्यसपछि उनी सोझा गाउँलेका नाममा कम्पनी खोलिदिन्थे। त्यही कम्पनीको नाममा क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडबाट ऋण झिक्थे र आफै चलाउँथे, जसको पत्तो समेत हुँदैन थियो गाउँलेहरूलाई। तर नेपाल राष्ट्र बैङ्कले गरेको अनुसन्धानका क्रममा शम्भुको बदमासीको पोल खुल्यो। शम्भुको बदमासीको पोल खुलेपछि नेपाल राष्ट्र बैङ्कले शम्भु केसी सहित व्यक्तिहरू विरुद्ध बैंकिङ कसुरको मुद्दा दर्ता गर्यो र पाटन उच्च अदालतले 29 वैशाख 2071 सालमा फैसला गर्दै केसी सहितका केही व्यक्तिलाई दोषी करार गर्यो। केहीले सफाई पाए। शम्भु केसी दोषी ठहरिए। केसीले विभिन्न 44 जनाको नाममा जग्गा पास गरिदिने, कम्पनी खोलिदिने र यस्तो कम्पनीको नाममा क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स कम्पनीबाट ऋण बनाएर पैसा आफैले चलाउने गरेका थिए। हुन त ती 44 जनाको दोष नभएको आफैले ऋण निकालेको बयान समेत केसीले अदालतमा दिएका थिए, तर अदालतले ती 44 जनालाई दोषी मतियार ठहर गर्यो र अहिले पुरै गाउँका अधिकांश घरधुरीका कोही न कोही बैंकिङ कसुर अन्तर्गत जेलमा छन्। यसरी शम्भुको जालमा थुप्रै गाउँलेहरू फसे। भर्खर 11-12 पढ्दै गरेका सोझा छोराछोरीदेखि पढ्न लेख्न समेत नजान्नेहरूको नाममा करोडौँको ऋण देखियो। उनीहरूले ऋण तिर्न सक्ने अवस्था थिएन र छैन पनि, जसका कारण कानुनी रूपमा दोषी ठहर भएका उनीहरूसँग जेल जीवन बिताउनुको विकल्प भएन र छैन। त्यो शम्भु केसी भन्ने गाउँकै मामा पर्नेले अनि मेरो छोरालाई चाहिँ घुम्न जाउँ अब भनेर चाहिँ इलामतिर घुमाउन लिएर गएर चियाको त्यो टेक्सटाइल बनाइदिएर कम्पनी दर्ता गराइदिएर चाहिँ फसाइदिएको हो। कानुनी रूपमा उनीहरू अपराधी भए। केही अझै फरार सूचीमा छन् त केही जेलमा छन्। तर तथ्य यो पनि हो कि कानुनी रूपमा अपराधी ठहर भएका उनीहरू व्यवहारिक रूपमा निर्दोष छन् भन्ने सत्य पनि सबैले बुझेका छन्। र दाइ त अझ उसमा कारागारमा बस्दा बस्दा उतैबाट डेट पनि हुनुभयो। डेट भएको चाहिँ लगभग 1 वर्ष 1.5 वर्षको हाराहारी भयो। कारावास जीवनमै उहाँको चाहिँ डेट भयो। तिम्रो चाहिँ यो पोल्ट्री फार्मलाई चाहिँ यताउति चाहिँ देखाएर विदेश जान सजिलो हुन्छ भनेर चाहिँ के भनेर लडाइ फकाइ गरेर खाली कागजमा र खाली चेकमा सही गराए। घटना घटेको यति लामो समय हुँदा पनि र गाउँलेहरू फसेछन् भन्ने तथ्य बुझ्दा पनि किन पुनः न्यायिक छानबिन गरिएन त भन्ने गुनासो आम गाउँलेहरूको रहेको छ। हाम्रो माग भनेको उच्च स्तरीय आयोग गठन गरेर छानबिन गरेर दुधको दुध पानीको पानी गराइपाउँ भन्ने एउटा मिडिया मार्फत सरकारलाई एउटा चाहिँ सन्देश दिन खोजेका हौँ हामीले। र दर्शकहरू, यसरी शम्भु केसीले आफ्ना सोझा गाउँलेहरूलाई फसाए र सिङ्गै गाउँका अधिकांश घरधुरीका अधिकांश नागरिकहरू अहिले ब्याङ्किङ कसुरको अभियोगमा कोही जेलमा छन्, कोही फरार सूचीमा छन्। अबको क्रममा हामी केही त्यस्ता प्रतिनिधि घटनाहरू पनि प्रस्तुत गर्दैछौँ जसलाई शम्भु केसी लगायतले फसाइदिए र क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स प्रकरणमा कसैका छोरा, कसैका छोरी, कसैका श्रीमान जेलमा छन्। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र कार्यक्रम अर्थ सरोकारको आजको अङ्कमा हामी तत्कालीन क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडमा भएको घोटाला प्रकरण र सो प्रकरणमा फसेको एउटा सिङ्गै गाउँको अन्तर्कथा प्रस्तुत गरिरहेका छौँ। र अबको क्रममा हामी तत्कालीन क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडका सञ्चालक समेत रहेका शम्भु केसीले कसरी आफ्ना सोझा गाउँलेहरूलाई फसाइदिए सो तथ्यका थप केही प्रतिनिधि प्रमाणहरू प्रस्तुत गर्दैछौँ। यिनी मन्दिरा केसी र यिनका श्रीमान हरिचन्द्र केसी एउटा सानो परिवार थियो। श्रीमान धुलीखेलको पशु सेवा कार्यालयमा सानोतिनो जागिर गर्थे। मैन लोड सेडिङको समय थियो। हामी लेखा पढी भएको मान्छे पनि होइन, हामी साधारण एउटा नेपाली अक्षरलाई चाहिँ जानिन्छ, त्यहाँभन्दा विकल्प हाम्रो लेखी पढी पनि केही पनि छैन। न मेरो श्रीमानको थियो न मेरो छ। हामी त्यतिसम्म शिक्षित परिवार पनि होइनौँ नभएको कुरो। शम्भु केसीले अनेक ताना बाना बुनेर एउटा कागजमा सही गराए। कहिले काहीँ सरसहयोग गरिरहने शम्भुले उनका श्रीमानलाई कन्भिन्स गराएपछि मन्दिराले भने अनुसार नै गरिन्। तर जब क्यापिटल मर्चेन्टको काण्ड बाहिर आयो, प्रहरीले उनका श्रीमानलाई पक्राउ गर्यो। मेरो श्रीमान यहाँ धुलीखेल पशु सेवा कार्यालयमा कार्यरत हुनुहुन्थ्यो। त्यही कार्यरतको सिलसिलामै प्रशासनले उठाएर लिएर गएपछि कारागारमा उहाँलाई कति 1 हप्ता राख्यो। 1 हप्ता राखेपछि उहाँ 81 बिरामी हुनुभयो।
पक्राउ परे लगत्तै श्रीमान बिरामी परे, ज्यानमा पीडा थियो, थाप्लोमा लिँदै नलिएको करोडौँको ऋण त्यही चिन्ताले उनका श्रीमानलाई लग्यो। बिरामी हुनुभएपछि 7 महिना मैले धुलिखेल हस्पिटल नन स्टप श्रीमान पुर्याएर बसेँ। मैले श्रीमान बचाएर ल्याउन सकिनँ। अहिले उनी र उनका छोराछोरीहरू बिचल्लीमा छन्। वर्षौं भयो तनाव अनि तनाव मात्रै छ उनको जीवनमा। अब मेरै जग्गा हो, मेरै ब्याङ्क हो। अब यो चाहिँ नि सबै कुरा मै मेन्टेन गर्छु। यति एउटा चाहिँ नि पेपरमा साइन गरिदेऊ भन्नुभयो। अनि ल पेपरमा एउटा साइन गरिदिएको हो मैले। अब त्यति पेपरमा साइन गरेको 2 वर्षसम्म हामीलाई केही कुरा पनि थाहा भएन। अनि 81 ब्याङ्क ढल्यो रे भने अब के ब्याङ्क ढल्यो कसो ब्याङ्क ढल्यो हामीलाई थाहा छैन। अब ब्याङ्क भने के हो हामीले देखाए पनि छैन। कहाँ छ ब्याङ्क हामीलाई थाहा पनि छैन। अनि अब 81 अपर झट्टै अनि अब हल्लीखल्ली भयो। पुरा गाउँ घर इष्टमित्र नसनाता सबै हल्लीखल्ली भयो। हल्लीखल्ली भएपछि 81 आएर प्रशासनले आएर झ्याप मान्छे समाउने उठाउने लाने काम भयो। त्यतिखेरसम्म पनि हामीलाई के भएको छ भन्ने पुरा जानकारी छैन। अनि पछि अब 1-2 जना यसरी प्रशासनले उठाएर लगिसकेपछि यसरी फलानुले यसरी गराएको कागजमा चाहिँ यसरी ऋणी बनाइयो अरे हामीलाई। अब कागजको ऋणी हो हामी खास। हामी रेली ऋणी चाहिँ हामी होइनौँ। हामी एउटा पेपरको ऋणी भएछौँ। बनाइएछ हामीलाई ऋणी। अनि बल्ल थाहा भयो त्यतिखेर हामीलाई हामी ऋणी भयो बनाएको रहेछ भनेर। तपाईँको नाममा कति करोड ऋण देखाइएको त्यो बेला? 3 करोड चान्स छ। अब त्यो ब्याङ्क पनि हामीले देखाएको छैन, जग्गा पनि कहाँ हो हामीलाई थाहा छैन। अब घरमा आएर एउटा पेपरमा यति साइन गर्दे हुन्छ केही फरक पर्दैन भने घरमा त्यति गरियो। यिनी रघु कार्कीका छोरा, यिनका बुबा पनि करोडौं ऋण अपचलन गरेको प्रकरणमा जेलमा छन्। तर यिनका बुबाले सामान्य अक्षर लेख्न र चिन्न पनि सक्दैनथे। उनका बुबा र केही अन्य आफन्तलाई पनि उनै शम्भुले फसाए। यतिसम्म कि उनका बुबाले सो बैंक कहाँ छ भनेर देखेका पनि छैनन्। देख्दै नदेखेको बैंकमा आफूले लिँदै नलिएको ऋण करोडौं जरिवाना सहित दायित्व जम्मा भएको छ भन्ने यो परिवारलाई थाहा नै थिएन। तर जब फाइनान्सको घोटाला प्रकरण बाहिर आयो उनीहरूलाई बल्ल थाहा भयो आफूले विश्वास गरेको शम्भुले नमज्जासँग फसाएका रहेछन्। अब चिन्जानको मान्छेले अब आफ्नो नाममा भएको जग्गा हदबन्दी लाग्छ भनेर विश्वासको आधारमा अब यो जग्गा चाहिँ राखिदिनु भनेर जग्गा मात्र राखिदिने भन्ने सोचेर जग्गा ट्रान्सफर भएको हो। हदबन्दीमा पर्छ मेरो जग्गा भनेर होइन। अनि त्यही जग्गाको सिलसिलामा जग्गा राख्ने मात्र थाहा छ यहाँको मान्छेहरू। अरूलाई त्यो ऋण धन भन्ने चाहिँ जब 2068 सालमा हाम्रो बुवाहरूलाई घरबाट पुलिसले समातेर लिएर गयो अनि त्यसपछि मात्र टाउकोमा ऋण रहेछ भन्ने कुरा थाहा भयो होइन। जब पुलिसले आएर समातेर लिएर गइसकेपछि मात्र सबै अरू हामी त सबै आफन्त हुन् नि त यहाँको। जति पनि क्यापिटल मर्चेन्टका फेक ऋणीहरू छन्, डमी ऋणीहरू, उनीहरू चाहिँ हामी सबै नातागोताभित्रको मान्छेहरू हुन्। उहाँहरूले चाहिँ नातागोताको मान्छेले चाहिँ अब के अरे एउटा विश्वासका आधारमा जग्गा मात्र राख्ने भन्ने थाहा भएको होइन। अब जस्तै ऋण लिएको भए होइन पुलिस आएर समातेर लिएर गइसकेपछि मात्र के छ समात्यो के गर्यो भन्दाखेरि सबै नातागोताले थाहा पाउन् किन समात्यो त भन्दा ऋण रहेछ भनेर। अनि त्यो बेला चाहिँ सबैले ल सबैको नाममा सबैले जग्गा पास गरेका थिए। अनि त्यो जग्गा चाहिँ अर्को ऋणको प्रयोजनको लागि युज गरेर छ भन्ने कुरा कसैलाई थाहा थिएन। त्यसपछि चाहिँ मेरो टाउका ऋण रहेछ भन्ने कुरा सबैलाई थाहा भएर भागाभाग भयो भनौँ न। कुनै मिडिया मार्फत अब सुनवाईको क्रममा गयो त्यसमा सबै ऋण परिसकेपछि केही सिप लागेन भनौँ न। अब केसमा त्यो जग्गाको लागि बाहेक अरू मैले देखाएँ हाम्रो चाहिँ अब सबै केसमा भनौँ न धेरै जस्तो केसमा फेक सही ऋणीले सही गरेकै होइनन्। यिनी सो गाउँका अर्का गाउँले उनका बुबा पनि सो फाइनान्सका ऋणी ठहरिएका छन् र उनी अहिले धुलीखेलको जेलमा छन्। उनका बुबा फर्निचर व्यवसाय गर्थे र अनेक ताना बुना बनाएर उनका बुबालाई पनि फसाएको तर्क छ गाउँलेको। उनी भनिरहेका छन् अहिले एउटा सानो ऋण लिनु पर्दा परिवारका साक्षी मागिन्छ। तर मेरो बुबाले त्यति बेलाको 8 करोड रुपैयाँ लिँदा किन परिवारलाई जानकारी समेत दिएन? अदालतमा मुद्दा पर्दा समेत हामीलाई थाहा नै दिएन किन? एक कक्षा पनि नपढेका आफ्ना सोझा बुबालाई फसाएर त्यस्तो बिचल्लीमा पारिदा पनि किन कोही हाम्रो दुःख देख्दैनन्? मेरो बुवा पनि अहिले धुलीखेल कारागारमा अहिले भर्खरै हुनुहुन्छ। लगभग 5 वर्ष जेल भुक्तान गरिसक्नु भयो उहाँले पनि। मलाई पनि खासै थाहा थिएन, हामी पनि सानै थियौँ, मलाई पनि केही त्यस्तो कुराहरू थाहा थिएन, हाम्रो परिवारमा पनि कसैलाई पनि थाहा थिएन।
जब बुवालाई चाहिँ समाउन घरमा चाहिँ प्रहरीहरू आउनुभयो त्यस पछाडि मात्र चाहिँ मेरो बुवा पनि ऋणी हुँदो रहेछ फलानु ब्याङ्कमा भन्ने खालको कुरा हामी परिवारलाई थाहा भयो। अर्काले मेरो आफ्नो घरको जग्गा पनि होइन, अरूले कहाँबाट कसले दिएको छ मन्जुरीनामा दिने मान्छे त चिनेको छैन। मेरो बाले एक कक्षा पनि पढ्नु भएको छैन, सिधा कुरा गर्दा एक कक्षा पनि पढ्नु भएको छैन। दुःख गरेर चाहिँ एउटा फर्निचर दर्ता गरेर सरकारले ट्याक्स तिरेर दर्ता गरेर चाहिँ फर्निचर चलाएर बसिरहनु भएको थियो होइन। त्यही दर्ता गरेको आधारमा चाहिँ यो मेरो नाममा चाहिँ मलाई ट्रान्सफर गरिदियो, मेरो नाममा ट्रान्सफर गरिदिने हो भनेर चाहिँ मलाई बेच्ने हो तिमीले भनेको आधारमा चाहिँ सही गराएर उहाँलाई ऋणी बनाइएको रहेछ। जबकि उहाँहरूले त बैङ्क पनि देख्नु भएको छैन, त्यो बैङ्क कस्तो थियो भनेर बैङ्कको अनुहारसम्म पनि उहाँहरूले देख्नु भएको छैन भने यहीँ चाहिँ फर्निचरमा आएर चाहिँ मलाई तिमीले चाहिँ यो चाहिँ फर्निचर बेच्दैछौ भनेर चाहिँ त्यो नबुझ्ने मान्छेलाई चाहिँ सही गराएर चाहिँ। यिनका श्रीमान प्रकाश केसी पनि जेलमा छन्। श्रीमान करोडौं ऋण लिएको भन्दै ऋण अपचलनको केसमा जेलमा छन्, तर उनलाई आफ्ना श्रीमानको नाममा ऋण भएको कुरा उनलाई कल्पना समेत थिएन। भूकम्पले भत्काएको घर बनाउन सकिएको छैन, छोराछोरीको बिचल्ली छ, तर थाप्लोमा करोडौं ऋण छ। उनी शम्भुले नमज्जासँग फसाए। 5 करोडको ऋणी अब बुढा जेलमा गएर बस्नुभएछ। अब घरमा यस्तो छ ताल, अब के हो कसो हो हामीले ल्याएको छैन, देखाएको छैन पैसा कसले झिक्या हो के गरे हो साइन गरे भएर त्यत्रो पैसा कहाँ लया हो। अब हामीहरूको घर हेर्न गए नि हुन्छ, हाम्रो जिम जग्गा कति छ हेर्न गए नि हुन्छ, बैङ्कमा कति खाता खोलेर छ त्यो हेरे नि हुन्छ। ऋणी भनेर त्यसरी लगेर थुनेर राखेको छ। छोराहरूलाई पनि थाहा थिएन, छोरा छन् 2टा, छोरी उनीहरूलाई पनि थाहा थिएन। एकैचोटि चाहिँ ब्याङ्कले आएर प्रशासनले आएर समाएपछि मात्र थाहा भयो। हजुर एकचोटि यति करोडको ऋणी रे भनेर समाएर लयो नि 3 वर्ष भइसक्यो। अहिले कति करोडको ऋण लागेको छ? 5 करोड र खोइ कति लाख 19 लाख कि कति भने अहिले अचेलभरि सुनेको छ। तपाईँको श्रीमानले चाहिँ एउटा कागजमा हस्ताक्षर मात्र गर्नुभयो हो कि अरू के हो? त्यही मात्रै गरे हो, त्यही कागजमा लेखा मात्रै हो, त्यो पैसा लिन गएको पनि होइन, लिएर आएर यहाँ केही गरे नि छैन। 300 वर्ष अगाडिको घर भत्किन लाए पैसाले त्यस्तो घरमा बसिया छ, त्यत्रो करोड पैसा लिएर आएको भेट्यो भने कस्तो घरमा बसिन्थ्यो होला, हेर्न गए पनि हुन्छ। त्यही हो, अरू त के भन्नु छ र। क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सको यो प्रकरण यसले दिएको दुःख र यसले छोडेर गएको छाप अहिले पनि ती मुखिया गाउँका गाउँलेहरूको जनजीवनमा छापिरहेको छ। र दर्शकहरू, हामीले यसभन्दा अघिल्ला श्रृङ्खलाहरूमा र आज देखाएका यी उदाहरणहरू केवल प्रतिनिधि उदाहरणहरू मात्र हुन्। यसरी कसैले फसाइएकै भरमा ब्याङ्किङ कसुरको अभियोगमा जेल परेकाहरू धेरै छन्। यो प्रकरणमा पनि प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र अर्थ सरोकारमा हामी तत्कालीन क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडमा घटेको एउटा घोटाला प्रकरण र सो घोटाला प्रकरणमा फँसेका सोझा गाउँलेहरूको अन्तर्कथा प्रस्तुत गरिरहेका छौँ। र दर्शकहरू, केही समय अगाडि घटेको यो प्रकरणमा अहिले पनि सोझा गाउँलेहरू जेलमा छन्। कानुनले उनीहरूलाई अपराधी ठहर गरेको छ र सोही अपराधको सजाय भुक्तान गरिरहेका छन् उनीहरू। तर सबैले बुझेको सत्य र तथ्य यो पनि हो कि सोझा गाउँलेहरूलाई कसैले फसाइदिएर उनीहरू यो प्रकरणमा फँसेका हुन्। तर कानुनले व्यवहार नहेर्दो रहेछ र कानुनले उनीहरूलाई अपराधी ठहर गरेको छ। तर कानुनको एउटा सिद्धान्त छ भनेर धेरै ठाउँमा विश्लेषण गरिन्छ कि बरु सयौं अपराधीहरू छुटुन्, एउटा निर्दोष नफसोस्। तर यो प्रकरणमा त थुप्रै निर्दोषहरू फसिरहेका छन् भन्ने तथ्य बुझ्दा बुझ्दै पनि कतिले यसलाई बुझाउन सकेनन्, कसैले बुझेर पनि बुझ पचाउनु परिरहेको बाध्यात्मक स्थिति छ भने यसको दुःखमा वा यसको पीडामा भने ती अबोध सोझा गाउँलेहरू परिरहेका छन्। शम्भुले अनेक ताना बाना बुनेर गाउँलेलाई फसाए। कसैलाई हाउसिङ व्यवसाय गर्न बैंकिङ क्षेत्रबाट ऋण लिन मिलेन, तिम्रो पोल्ट्री फर्म छ त्यही ऋण राखौ भनेर फसाइयो त। कोहीलाई मेरो जग्गा देखाउन मिलेन, तिमीले त्यहाँ ल्याप्से लगाइदेऊ न भनेर फसाए। अझ कतिको त नागरिकता मागेर सबै काम उनकै मान्छेले गरे। दुःख पर्दा केही सहयोग गर्ने शम्भुले यतिसम्म घात गर्लान् भनेर गाउँलेको मनमा छँदै थिएन। तर
भयो फरक। दशा लागेपछि कसको पो के लाग्छ र? कमाउने छोरो जेलमा पर्यो, पेन्सन पाक्नै लागेको जागिर गयो, धेरैका सपनाहरू उजाडिए, धेरैका इच्छा आकाङ्क्षा र ती सपनाहरू सपनामै मात्र सीमित रहे। त्यसै बिचमा आफन्तको आशमा औला गनेर बिताइरहेको जीवनमा भूकम्प गयो। घरहरू भत्किए, भत्केका घरहरू बनाउने जागरै छैन, जागर भइहाले पनि पैसा छैन। त्यसैमाथि थाप्लोमा करोडौँको ऋण कसरी आयो भन्ने सम्मका हिक्का पनि छैन यो पीडित गाउँका पीडित बासिन्दाहरूलाई। गाउँलेका नाममा करोडौँको ऋण लिएर शम्भुले चलाए तर ऋण तिरेनन्। जब क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स समस्याग्रस्त भयो र छानबिन अगाडि बढ्यो, शम्भुको बदमासीको पोल त खुल्यो तर त्यति बेला निकै ढिला भइसकेको थियो। कोही एकले पुरै गाउँले फसाउँदा देशमा निरङ्कुश तन्त्र थियो, तर अहिले त देशमा गणतन्त्र आइसकेको छ। देशमा जनताको शासन छ भनेर भाषण दिने नेताहरू किन यो प्रकरणमा छुट्टै छानबिन समिति बनाएर पुनः छानबिन हुँदैन त? पीडितहरूले प्रश्न गरिरहेका छन्। यदि कानुनको नजरमा कोही निर्दोष फस्नु हुँदैन भन्ने मान्यता हो भने किन त्यसको अपवाद हामी मात्र पर्यो भन्ने पीडा बोलिरहेका छन् गाउँलेहरू। अर्काले मन्जुरीनामा दिएको जग्गामा चाहिँ मेरो बाउलाई ऋणी बनाएर चाहिँ फसाउन मिल्थ्यो होला त? राष्ट्र ब्याङ्कदेखि लिएर सबले हामीलाई दबाब पेला पारे, हामीलाई केही जानकारी पनि भएन, हामीले केही बुझेको पनि छैन, हामीले केही जानेको पनि छैन, हामीलाई थाहा पनि छैन। अब यो किन भयो? अब एकजना दुईजना व्यक्तिले यत्रो देशै हाँक्न सक्ने रहेछन् त, अब देश चलाउनु उनीहरूलाई दिए भयो भने भइहाल्थ्यो। एउटा संस्थाले 44 जना आफन्तलाई ऋण दिने, हेर्नु अब यसैमा फ्रड देखिसक्यो। 44 जना आफन्तलाई मात्र ऋण दिन्छ, आफन्त मात्र व्यवसाय हुन्छ, आफन्त मात्र कम्पनी सञ्चालक। फेरि त्योभन्दा अगाडि कुनै पनि भनौँ न कुनै पनि कम्पनी यताउति सञ्चालन गरेका थिएन। सबै सामान्य परिवार, आफ्नो सामान्य घर परिवार चलाएर बस्ने मान्छे मात्र कम्पनी होल्डर। त्यो खालको पक्षमा चाहिँ अगाडि बढ्नु पर्यो। छानबिन समिति उच्च स्तरीय आयोग गठन गर्ने हो कि विभिन्न के गर्ने हो त्यो गरेर कम्तीमा पनि न्याय मर्नु भएन। हामीले जति पीडा पायौँ तर न्याय चाहिँ मर्नु भएन। गम्म खाने पाखा लाग्ने, हामी खाना नपाउने चाहिँ नि जेलमा अहिले परिसकेपछि पनि होइन, अब यो के छ कसो छ भनेर घरमा बुझ्न आउने के छ तिमीहरूको पनि आउँदैनन्, केही पनि सोधपुछै छैन कि आउनु पर्दैन। यसले हाम्रो समग्र विधिको शासनमाथि न्याय गर्यो र हाम्रो एउटा सामान्य प्रश्न सम्पूर्णलाई नेपाल राष्ट्र ब्याङ्कले पनि यो विषयमा जरुर बुझ्नुपर्छ, बुझ्न ढिला गर्नु हुँदैन। यदि यस्ता नजिरहरू भोलि विद्रोहका रूपमा विस्फोट भए भने त्यसले समग्र नेपाली ब्याङ्किङ क्षेत्रमा हानि गर्छ। हौस् त, आजका लागि कार्यक्रम अर्थ सरकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।